हिँड्नु पर्छ होइन दिदी हामीहरू चारजना चाहिँ अहिले अगाडि सपिङ गर्न जाँदैछौँ आलियाको लागि कपालमा लगाउनलाई के चाहियो अरे हेयर क्लिपहरू दुई दिन भएको थियो हामी बाहिर दुई तिन दिन भयो बाहिर निस्किन पनि पाएको थिएन यिनीहरू बिराम भएको भयो सो अहिले चाहिँ त्यति घाम पनि लागेको छ नि त्यही भएर जान लागेको है यस्तो मार्केटमा है रविना यस भन्दैन बिहान बिहान मर्निङ वाक वेट घट्ने भयो ल आन्टीको वेट घट्ने भयो त अब त बाबु त जानु काम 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 ए बाबुले पनि पानी हाल्न लागेको मेरो मामाले फुलिसक्यो क्या हेर्नु निकालिदिनु अरू पनि बासन्त छ लोकल जस्तो छ कि सबै निकालिदिनु यस्तो यस्तो गरेर सबै निकालिदिनु यहाँ अब अरू ऊ रोप्ने अब हामी हाई एभ्री वान एन्ड वेलकम ब्याक टु आवर च्यानल म सुमी आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला र यदि हजुरहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा म चाहिँ एक मम ब्लगर हुँ है हामी चाहिँ यहाँ छौँ युएईमा फ्यामिलीको साथमा र हजुरहरूलाई चाहिँ यस्तै डेली भ्लग्स रुटिन्स र रेसिपी सम्बन्धी भिडियोजहरू मनपर्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला है यसले गर्दाखेरि मलाई अघि अघि अझै राम्रो राम्रो भिडियो बनाउनलाई मलाई धेरै मोटिभेट गर्नेछ र आज चाहिँ हो मेरो छोरीको बर्थडे आलियाको बर्थडे हो आज है र उसको बर्थडेमा चाहिँ अब एकदमै राम्रोसँग मनाउने भनेर सोचिरहेको थियौँ तर अहिले चाहिँ घरमा सबैजना बिरामी बिरामी है मेन त बच्चाको साथमा हस्बेन्ड पनि बिरामी हुनुभयो त्यही भएर एकदमै धेरै गाह्रो भइरहेको छ अहिले चाहिँ मलाई त्यही भएर दुई दिनदेखि मैले भ्लगहरू पनि केही राख्न सकिरहेको छैन है एडिटिङ केही पनि गर्न सकिरहेको थिएन मैले आज चाहिँ अलिकति टाइम मिलाएर यहाँ गर्दैछु र आज चाहिँ अब आलियालाई अलिकति प्रन्सहरू मनपर्छ त्यही भएर प्रन्स बिरयानी एकदमै सिम्पल तरिकाको छिचुर छिचुरी यहाँ म बनाउँदैछु पापड मैले यहाँ फ्राई गरिसकेको छु र त्यसपछि प्रन्सको मसाला रेडी गर्नको लागि मैले यहाँ फाइनली चप्ड अनियन्सहरू लिएको छु र त्यसपछि जिन्जर गार्लिक पेस्टलाई पनि एड गरिदिएँ र करी पत्तालाई पनि यहाँ एड गरिदिइसकेको छु है र यसपछि मसाला चाहिँ मैले यहाँ बेसार एड गर्दैछु कश्मिरी धुलो खोर्सानी भयो नुन भयो त्यो एड गर्छु र मसँग चाहिँ बिरयानी मसाला भन्दा पनि यो जुन पुलाउ राइसमा जुन मिक्स गरिने मसाला हुन्छ नि त्यो मसँग त्यो एड गरेर बनाउँदाखेरि चाहिँ बिरयानी एकदमै धेरै मिठो हुन्छ यो चाहिँ पुलाउ राइसको लागि प्लेन पुलाउ राइसको लागि युज पनि गरिन्छ है सो मैले यहाँ दुई चम्चा जति त्यो पुलाउ बनाउने मसाला एड गरिदिइसकेको छु अब यसलाई राम्रोसँग चलाउने तातो पानी मिक्स गरेर यो मसालालाई चाहिँ पहिला हामीले राम्रोसँग पाक्न दिनुपर्ने हुन्छ है र प्रन्सलाई चाहिँ मैले पहिला नै एकदमै मसालाहरू लगाइसकेको छु के हालेको छु त म यहाँ भन्नेछु मैले यहाँ थोरै मिन्टलाई पनि पुदिना हुन्छ नि पुदिना मिक्स गरिदिएँ र त्यसपछि चप गरिएको गोलभेडालाई मिक्स गरिदिइसकेको छु र अब चाहिँ हाम्रो यो ग्रेभी हुन्छ नि एकदमै स्मुथ भइसकेको छ हेर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ यो प्रन्सलाई चाहिँ मैले अलिकति दही कश्मिरी धुलो खोर्सानी नुन बेसार अनि लसुन अदुवाको पेस्ट हालेर यसलाई मैले म्यारिनेट गरेर राखेको थिएँ सो त्यो मैले यहाँ एड गरिदिइसकेको छु दही एड गरिसकेपछि चाहिँ यसको ग्रेभी एकदमै राम्रो ग्रेभी बन्छ र टेस्ट पनि बिरयानीको एकदमै धेरै मिठो हुन्छ यसमा चाहिँ म आज माछा पनि एड गर्दैछु है माछालाई चाहिँ मैले अलग्गै फ्राई गरेर अनि त्यसपछि माथिबाट टप गर्छु है हजुरहरूलाई म लास्टमा देखाउँला त्यसपछि यहाँ चाहिँ गाजर र बिटरुट यसको चाहिँ म अलिकति दहीहरू मिक्स गरेर बनाउँदैछु र हाम्रो प्रन्स करी यहाँ अलमोस्ट रेडी हुन लागिसकेको छ अलिकति यसको ग्रेभी कम हुन्थ्यो नि र राइस पनि हाम्रो यहाँ पाकिसकेको थियो है र आधी राइस निकालेर आधा राइस चाहिँ मैले यहाँ यो भाँडामै राखेको छु र त्यसपछि माथिबाट अलिकति पुदिना अनि हेर धनियाँ लगाइदिइसकेको छु हजुरहरूसँग यो फ्राई अनियन्सहरू छ भने फ्राइड अनियन्सलाई पनि राख्न सक्नुहुन्छ म चाहिँ लास्टमा माथिबाट लगाउँदैछु त्यसपछि प्रन्सको ग्रेभी लगाइदिएँ माथिबाट राइस लगाउने धेरै सिम्पल एकदमै छिचिरी पनि बनेर रेडी भयो है र माथिबाट फेरि मैले प्रन्सको ग्रेभी लगाइदिइसकेको छु र यसपछि चाहिँ यदि हजुरहरूसँग अब माछाहरू छ भने माछालाई फ्राई गरेर माथिबाट यसरी टप गर्न सक्नुहुन्छ
एकदमै सिम्पल तरिकाले बनाएको थिए, छिटछिट बनाएको थिए, तर यसको टेस्ट एकदमै धेरै मिठो भएको थियो है। मलाई चाहिँ एकदमै धेरै मिठो लाग्यो, यसको बास्ना नै यति धेरै मिठो आएको थियो कि जुन त्यो पुलाउको मसला मैले युज गरेको थिएँ नि त्यसले गर्दाखेरि हाम्रो बिरयानी एकदमै धेरै मिठो भएको थियो। माथिबाट चाहिँ फ्राइड गरिएको अनियन्स अनि नट्स किसमिसहरू सबै फ्राई गरेको थियो, त्यसलाई मैले यहाँ एड गरिदिएको छु। र अर्को चाहिँ यो बिटरुट र क्यारट्सको यो सलाड जस्तो म यहाँ रेडी गर्दै थिएँ। मैले यहाँ दही एड गरेको थिएँ, अब थोरै नुन एड गर्ने, यसलाई चलाउने, बाँकी केही पनि गर्नु पर्दैन। यो यत्तिकै एकदमै धेरै मिठो हुन्छ। योभन्दा अगाडि चाहिँ मैले बिटरुट मात्रै युज गरेको थिएँ, आज चाहिँ मैले बिटरुट क्यारट्स दुइटै युज गरिदिएँ। यसले एकदमै धेरै मिठो टेस्ट लिएर आउँछ है। चाट मसला छ भने चाट मसला पनि हजुरले लगाउन सक्नुहुन्छ। धेरै नै हालिदिउँ, दुई पिस मात्रै हजुर। बाबु न बोल्छ नि, हात तात तातो छ, तातो छ नि, कान्छ तातो तातो रिस उठ्यो। आऊ आऊ यहाँ आऊ ल, यहाँ खेल है यी। वा यी छ्याबो, अच्छा छ्याबो इज हियर सी। हड्डी चाहिँ तपाईँले एउटा मलाई गर्नु पर्छ। र आजको लन्च एकदमै धेरै स्पेसल लाग्यो मलाई है। आलियाले पनि एकदमै मजाले खायो, बिचार हस्बेन्डलाई पनि सन्चो थिएन है, उहाँले पनि पुरै खानुभयो। मैले कसरी खाएँ मलाई थाहा छैन भनेर यहाँ भन्दै हुनुहुन्छ। सो एकदमै धेरै मिठो लागेको थियो। यसरी सिम्पल तरिकाले हजुरले पनि बनाएर खानुहोला है। आज चाहिँ अब आलियाको बर्थडेमा अब नौलो केही गर्ने सोच्थ्यो, तर यसपालि हामीले गर्न सकेनौँ है। बिचरा उसको लागि हुन्छ नि, उसलाई ह्याप्पी बर्थडे भनेपछि एकदमै धेरै मनपर्छ। ओके, चाबी लगाउनु दिदी। Show me here, Baba. Kapal mo bigris ako, hey Baba. Tignan mo, chal. No, chal chal. Just waiting down. अगाडि हेर त मम्मा, हेर्नु वे सच्चा थिति, अगाडि अगाडि मम्मा, हेर्नु वे सच्चा थिति, सबै राख्नु पर्छ नि। हेर बाबा, आमाको यहाँ अलिएको सबै ब्लु आज ल। या आई लभ ब्लु, व्हाइट इज माय फेभरेट, आफ्टर दैट आई लाइक पिंक, सो नाउ यू लाइक पिंक, आई लाइक ब्लु। हु लाइक्स ब्लु? Show my hair back. Turn back. Wow. Okay, wait. Let's go, let's go, let's go. And here's another. Chal, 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 baba. Achcha. It's too good, huh? Tell no, please. Come, come, come. Show your dress. Oh, yeah. Birthday girl. Happy birthday. Wow. Let's go, let's go. पसिना चाहिँ पुरा, यु वान्ट ड्रिङ्क वाटर। र हामी चाहिँ यहाँ साथीको रेस्टुरेन्टमा आइसकेको छौँ है, कुकबुक रेस्टुरेन्टमा। र हामी अहिले खासै अब धेरैजनालाई इन्भाइट पनि गरेका थिएनौँ, एकदमै अब हाम्रो हुन्छ नि क्लोज क्लोज फ्रेन्डहरू मात्रै यहाँ आउनुभएको थियो, कोही कोही त आउनु पनि पाउनु भएन है। र मेरो एकजना नेपाली साथी हुनुहुन्थ्यो, उहाँलाई पनि मैले इन्भाइट गरेको थिएँ। सो उहाँहरू सबैजनाको वेटिङमा हामीहरू बसिरहेका थियौँ। र बाबुले जे होस् धेरै दुःख दिएन है, एकदमै धेरै दुःख दिन्छ जस्तो लागिरहेको थियो, तर सबैजनासँग गयो है। किनकि पहिला पहिला त कोही देख्ने बित्तिकै रुन्थ्यो, तर यो दिन चाहिँ एकदम मजासँग सबैजनासँग जाने खेल्ने गरिरहेको थियो। लिउ दिदी, ¿Qué pasa?
अस्तिको वहाँ हराइसकेको थियो, बल्ल बल्ल भेटे. हामीले एकदमै छिचुरो छिचुरो गऱ्यौँ है. 10-11 बजिसकेको थियो, बाबुले अब दुःख दिन थालिसकेको थियो. सो यही नै थियो आजको ब्लग. हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला. भिडियो राम्रो लाग्यो भने एक लाइक गर्नु नबिर्सिनु होला है. अब चाहिँ हामीहरू खाना साना खाएर जान्छौँ. सो सी यु बाई, नमस्कार एन्ड टेक केयर.